हेलो साथीहरु नमस्ते। आज म फेरि तपाईहरुको लागि नयाँ हेयर कट लिएर आइसकेको छु। अनि आज म यो खुला ठाउँमा भाइहरुलाई केस काटिरहेको बेला यो मेरो भाइ राहुल भाइ पनि फ्रीमा केस काट्न पाउँछु भनेर आएको थियो। अनि भाइले चाहिँ मुलेट कट चाहिँ काट्दिनु भनेर अफर गरेकोले म भाइलाई सिम्पल मुलेट कट काट्न गइरहेको छु। र कस्तो के हुन्छ हैन, अब धेरै जान्ने त होइन, यसो अलिअलि मैले पनि सिकेर यो कामलाई सुरुवात गर्ने प्रयास गर्दैछु। र म जस्तै बिगिनर्सहरुलाई पनि अलिकति यो भिडियोले सहायता गर्छ भन्ने हिसाबले एउटा सानो भिडियो बनाएको छु। र आशा छ तपाईहरुलाई भिडियो मन पर्नेछ। कहीं कतै कमजोरी भएमा प्रतिक्रिया पनि दिनु होला भन्न चाहन्छु। र अब हामी ढिला नगरी सुरु गरौँ आजको हेयर कट को धेरै प्रकार हुन्छ। एउटै कटलाई हामीले धेरै तरिकाले काट्न सकिन्छ हैन। लो फेड, हाई फेड गरेर हैन, मिडियम फेड मा यो धेरै तरिकाले केसलाई काट्न सकिन्छ। यसको एउटै तोड हुँदैन हैन, प्रत्येक बार्बर अनुसारको फरक कट हुन्छ हैन। र मैले चाहिँ भाइलाई मुलेट कट काट्दै छु। अगाडिको भाग मात्रै भनौं न, कानदेखि अगाडिको भाग थोरै मात्र मिडियममा मैले काटेको छु, मिडियम फेड गरेर भाइको डिजायर अनुसार हैन। सो कट चाहिँ भनौं न व्यक्ति पिछेको कस्टमरको पनि हैन चाहना हुन्छ र बार्बरको पनि हैन कटाइ अनुसार हुन्छ। अब कसै कुनै कस्टमरले लो फेडमा काट्दिनु भन्न सक्छ भने कसैले हाईमा गर्दिनु भन्न सक्छ भने बार्बरले नै अब कस्टमरले त्यस्तो उहाँहरुको डिजायर नभए पनि बार्बरले नै आफ्नो इच्छाले हैन लो हाई गरेर गर्दिन सक्नुहुन्छ। त्यो अनुसारले हुन्छ। जस केस भनेको मलाई जहाँसम्म लाग्छ यस्तो चीज हो जुन कि हप्ता दिनमै हैन आइहाल्छ। र प्राय कस्टमरहरुले केस बिग्रियो भनेर अलिकति गुनासोहरु गरेको मैले सिकिरहेको अवस्थामा पनि त्यो धेरै पाए हैन। एकदम धेरै जान्ने बार्बरहरुसँग पनि असन्तुष्टि देखाएको पाए। सो कस्टमरहरुलाई म यो पनि एउटा जानकारी भनौं हैन भन्न चाहन्छु। केस भनेको ठुलो कुरा पनि हुँदैन। अब खुडाखाडी हुनु हुँदैन। जस्तो केस काटिसकेपछि खुडो देखिने हैन, अब बीचको भाग मात्रै नरहेको खुडो कानो त्यस्तो टाइपको हुनु हुँदैन। बाकी बातमा केस भनेको त अब हप्ता दिनमै हैन लगभग आइहाल्छ। अब प्राय अलिकति युथहरुले त तपाईलाई हप्ता दिनमै 15 दिनमै केस काटिरहेको हामी देख्न सक्छौं भने अब त्यस्तै अब त्यति खासै कामहरु नगर्ने या भनौं गाउँ साइडतिर बस्ने या त्यति हेयरको स्टाइलहरु त्यति आवश्यक नठान्नेहरुले चाहिँ महिना दिन 2 महिनामा काट्नुहुन्छ भने अब अहिलेको अलिकति यङहरुले अलिक छिटै काट्नुहुन्छ। त्यस अनुसारले गर्दाखेरि एक्ज्याक्ट नभए पनि अब आज काट्यो हप्ता दिनमा फेरि आइहाल्छ, फेरि त्यसलाई हैन नयाँ लुक्स भन्ने हिसाबले गर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो पनि मलाई लाग्छ हैन। हुन्छ यो आफ्नो सोचाइको कुरा हो। यो चाहिँ मेरो सोचाइलाई मात्रै मैले तपाईहरुसँग शेयर गर्न खोजेको हो।
Bye now, Trina. फेरि यो माछ आयो त्यसले हेर कि त यो राल हो कि होइन मैले हाँसेँ नि Salah ku handa kan. Sorry didi sorry. Ya? Ben de değil. दाइ धेरै नकाट्नु दाइ मरिजान्छु थोरै थोरै काट्नु ल दाइ भाइलाई चाहिँ माथिको धेरै नकाटोस् भनेर भनिरहेको थियो मैले माथिको चाहिँ कट गरेको होइन उसको जस्ट टेक्सचराइजिङ मात्र गरेको हल्का हल्का यो टेक्सचराइजिङ गरिसकेपछि कपाल काटेको र नकाटेको थाहा हुँदैन टेक्सचराइजिङको चाहिँ त्यो फाइदा हुन्छ हैन यसरी काटिसकेपछि काटेको जस्तो देखिँदैन नेचुरल नै काटेकै छैन जस्तो फिल हुन्छ यसले हैन सो टेक्सचराइजिङहरु
त्यो त्यसको कारणले जस गरिन्छ होइन। यसको लुक्स चाहिँ धेरै राम्रो आउँछ, मलाई यो नेचुरल सानो देखिन्छ। क्यामेरा होइन रे भाइ, घर जत्रो हेराउँछ पछि। शाहरुख खानलाई र यता शाहरुख खान चुप। पछाडि छ पछाडि। ऐसा साथ कैमरा से डॉन के मतलब लेगा, तुम्हारा लोग तो नहीं लगा। लिख लो इधर से। यसमा दाइ के म्युजिक हाल्ने कि यस्तै? अरे म्युजिक हाल्छ। यो बेला थाहा छ कुन बेला? नेपाल राष्ट्रिय गायक खतरा छ न? हाँ रे बोल्न रे।